ट्री हाउस क्लब है धरान हाइटमा छ। बिहानसम्म पनि खुल्ला हुन्छ, डिजे हुन्छ, अहिले चाहिँ नाइट अलिक धेर भएर कोही पनि छैन होइन, हामी मात्रै छौँ। जे होस् राम्रो इन्जोय भइरहेको छ। होलीको बेलामा स्पेसल प्रोग्राम छ है। अब म यो स्टार्टिङ फेजमा छु ब्लग बनाउने होइन, यस्तो छ ठाउँ चाहिँ हेर्नु है। माथि यस्तो डेकोरेसन राम्रो छ। जे होस् तपाईँहरूलाई मनपर्छ मन पर्दैन, ब्लग बनाउनु थालेको धेरै त भएको छैन, भर्खर सुरुवात हो है। बार त्यहाँ छ होइन, यस्तो छ, यहाँ यस्तो दामी छ, दामी छ। फोटोग्राफी गर्नको लागि पनि यता स्टेज छ, डिजेको लाइटिङहरू हुन्छ होइन। म पनि फर्स्ट टाइम आएको, फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु, मलाई चाहिँ मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्छ? होलीमा एकदम स्पेसल प्रोग्राम छ, ट्री हाउसहरू छ है बस्नको लागि, एकदम अहिले चाहिँ खाली खाली छ धेरै नाइट भएर है। अघिसम्म चाहिँ भिड थियो होइन, त्यति बेला भिड बनाउन पाइनँ होइन। यहाँ बार छ, टक्क भित्र बसेर नै खाने ठाउँ छ है। अब भ्लगिङको यो मेरो स्टार्टिङ टाइम हो, भर्खर च्यानल खोलेको छु, भित्र यसरी बसेर खाने ठाउँहरू पनि छ होइन। अब तपाईँहरूलाई चिल गर्ने ठाउँ छ, चिल गर्ने रिल्याक्स गर्ने टाइपकोहरू हुनुहुन्छ भने चाहिँ यहाँ आएर एकचोटि भिजिट गरिदिनु होला है। नर्मल एफोर्डेबल टाइपको छ है। जो होस् तपाईँहरूले भिजिट गर्नुभयो भने, आउनुभयो भने रिग्रेट गर्नुहुन्न होइन। भिडियो बनाउने क्रममा अब यस्तै हो, भ्लगिङ सुरु गर्दैछु, भिडियो क्वालिटीहरू राम्रो नहोला होइन। जे होस् ठाउँ राम्रो छ, अब मबाट त्यस्तो केही भिडियोमा के सुधार ल्याउनु पर्छ हजुरहरूले कमेन्टमा सजेसन दिनुहोला, सपोर्ट गरिदिनुहोला है। सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु है। त्यस्तै छ, अर्को पार्ट फेरि आइएछ भने होलीको बेलाको पनि म अर्को सेकेन्ड पार्ट भ्लग बनाउँछु। त्यति बेला तपाईँहरूले सजेसन दिनु, डिजे लाइटहरू सबै एकदम मजा छ होइन। यहाँ चाहिँ नाइटभरि पनि हुन्छ तपाईँहरू इन्जोय गर्नको लागि होइन। धरानदेखि अलिकति हाइटमा छ, चिसो चिसो ठाउँ छ, जस पेन्टिङहरू राम्रो छ होइन, मजाको ठाउँ छ, चिल गर्नको लागि एकदम मजाको छ है। ट्री हाउस बारहरू छ होइन। यहाँ चाहिँ हाम्रो डिजे दाई मात्रै हुनुहुन्छ माथि, अहिले डक्टरसँग चाहिँ डिजे दाई हुनुहुन्छ, यहाँ माथि माथि डिजे दाई हुनुहुन्छ, उहाँ बनाइराख्नु भएको छ भिडियोहरू, गीतहरू दिइराख्नु भएको छ दामी होइन। यहाँ चाहिँ मेरो यहाँ पेन्टिङहरू जे होस् राम्रो छ। जे होस् चिल गर्नको लागि तपाईँहरूलाई धरान आउनुभयो भने हेर्नु होला। यसको कन्ट्याक्ट डिटेलहरू म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, आउनु। इन्टरटेनमेन्ट फुल हुन्छ यहाँ। आज चाहिँ अलिकति ढिलो आयो, म पनि फर्स्ट टाइम हो यहाँ है। अब भ्लगिङको त आइडिया छैन, भर्खर सुरुवात गर्दैछु, सिक्दैछु। केही मिस्टेक भयो भने सुधार्न मैले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ आइडियाहरू दिनु। डिभाइस पनि राम्रो छैन, भिडियो क्वालिटीहरू राम्रो नहोला होइन। जे होस् तपाईँहरूलाई मनपर्छ, आउनुभयो भने रिग्रेट हुँदैन तपाईँहरूलाई होइन। जे होस् वासरुमहरूदेखि लिएर सबै फेसिलिटीहरू राम्रो छ यहाँ, मजाको छ है। अब अहिलेलाई यति भन्दै उयो गर्छु। अब हामी हल्का अब त्यही हो, इन्जोयमेन्टको लागि आएको, हल्का इन्जोय गर्ने होइन। अनि तपाईँहरूलाई पछाडि होलीको बेलाको चाहिँ अर्को नेक्स्ट पार्ट म भ्लग बनाउँछु होइन। यो भ्लगिङमा केही मिस्टेक भयो भने कमेन्ट गरिदिनु होला है। भिडियो क्वालिटी राम्रो छ कि लागि भ्लगिङ यतिमै टुङ्गाउँ होला होइन। भाइलाई म क्यामेरा दिँदैछु, भाइले उतातिर भिडियो बनाउँदै गर्छ, ल सेपरेट कुरा गर्नु छ। अहिलेलाई भिडियोमा पज गर्दैछु है। ल अर्कोचोटि होलीको स्पेसल प्रोग्राम हुन्छ, त्यति बेला भिजिट गर्न आउनुभयो भने तपाईँलाई वाइल्ड इन्टरटेनमेन्ट हुन्छ। अहिले नाइट टाइम भएर चाहिँ खाली खाली भइरहेछ, बिहानसम्म खुल्ला हुन्छ। तपाईँहरू बस्न चाहनुहुन्छ भने त्यस्तो टाइपको छ। यता तल पनि बस्ने ठाउँहरू छ, ऊ त्यहाँ तल पनि ट्री हाउसहरू छ है। ल यति भन्दै अहिलेलाई चाहिँ म मेरो कुरा टुङ्ग्याउँछु, वासरुम छिर्न आँटेको है। ल अहिले फेरि कन्टिन्यू गर्छु भिडियो। ल पेन्टिङहरू राम्रो छ फोटोग्राफी गर्नको लागि, आउनु होला, भिजिट गरिदिनु होला। ल सी यु इन नेक्स्ट भिडियो है। अल गाइस सपोर्ट गर्नुहोला, सेयर गरिदिनु, स्टार्टिङ हो, सजेसनहरू दिनुहोला।